सहित फुर्बा तामाङ मेमोरियल इन्डिपेन्डेन्स डे फुटबल टुर्नामेन्ट 2024 पेदुङ ग्राउन्डबाट तपाईँहरूलाई फेरि एकपल्ट स्वागत गरिरहेको छु र हिजोको ब्लगसँगै आज पनि म है फेरि एउटा हाइलाइट टाइपको एउटा भिडियो बनाउन गइरहेको छु र आज चाहिँ म्याच रहेको छ सेन्ट जर्जेस हायर सेकेन्डरी स्कुल भर्सेस साक्या युनाइटेड कालिम्पोङको क्लब एकदमै राम्रो क्लब छ है तपाईँहरू हेर्दै गर्नुहोस् होला र अहिले चाहिँ अब अगाडिको म्याचहरू भइरहेको छ सबै म्याचहरू चाहिँ खिचेर देखाउनु मिल्दैन है प्रायः जस्तो जति दिन म भ्याउँछु जति मेरो लेन्सले भ्याउँछ त्यति चाहिँ म तपाईँहरूलाई देखाउने कोसिस गर्छु र त्यही हो हेर्दै गर्नुहोस् होला नयाँ ब्लगमा स्वागत छ यसरी नै सपोर्ट गरिराख्नुहोस् होला है र स्पेसल थ्याङ्क्स म क्यामेरा पछाडिको भाइ प्रणित पोखरेललाई पनि दिन चाहन्छु र यति भन्दै आजको ब्लगको पनि सुरुवात गरेँ र अब म अरू केही यताउता केही खिच्दिनँ सिधै म्याच स्टार्ट जब हुन्छ त्यहाँदेखि नै म यो भिडियोलाई कन्टिन्यू गर्छु अहिले म पेदुङ ग्राउन्डबाट बोलिरहेको छु ल साथी हो रेड जर्सीमा जुन ग्रुपमा तपाईँहरूले देख्न सक्नुहुन्छ जर्जियन सेन्ट जर्जेस हायर सेकेन्डरी स्कुलका विद्यार्थीहरू भने साक्या युनाइटेडका खेलाडीहरू चाहिँ ब्लु जर्सीमा है त र अब म्याच सुरु हुन लागिरहेको छ र म्याच सुरु हुन अगाडि है तपाईँहरूलाई म अलिकति यहाँ मानिसहरूको आवत जावतहरू देखाउँछु मानिसहरू आज पनि पानी परिरहेको छ र पनि है मानिसको जोसमा केही कमी छैन फुटबललाई माया गर्नेहरू है यहाँ पनि अहिले जम्मा भएर है सानो केटाहरू हात हलाउँदैछ लु फेरि हात हलाइदेऊ एकखेप लु हेर्दैछ र यो साइडमा पनि अलिअलि बिस्तारै मानिसहरू अब जम्मा हुँदैछ आजकोलाई सपोर्ट जर्जियन सेन्ट जर्ज फुटबल लभर अर्को भाइ कसलाई सपोर्ट सेन्ट जर्ज र खेला सुरु भएको छ है र साक्या युनाइटेडका खेलाडीहरूले है बल अगाडि ल्याइरहेको छ र खेला सुरु हुँदै साक्या युनाइटेडको खेलाडीहरूले एउटा गेम बनाउने साथै गोल गर्ने एउटा प्रयास उहाँहरूको छ र साक्या युनाइटेडका खेलाडीहरूले चाहिँ अब यता माथिको साइड यो साइडमा गोल हाल्नु पर्यो भने सेन्ट जर्जेसका खेलाडीहरूले चाहिँ तल्लो पोस्टमा गोल हाल्नुपर्ने छ र एउटा फ्री किक पाएको छ साक्या युनाइटेडका खेलाडीहरूले र यो र आज एकदमै राम्रो गेम हामीले सायद देख्न पाउँछौँ भन्ने हामीले आशा गरिरहेको छौँ किनभने सेन्ट जर्जको पनि त्यत्तिकै उत्कृष्ट छन् खेलाडीहरू भने साक्या युनाइटेड पनि कालिम्पोङको एउटा चिनिएको एकदमै राम्रो क्लब हो र सेन्ट जर्जेसका प्लेयरहरूले प्रयास गरिरहेको छ अनि यो एउटा सानो चान्स बन्न सक्थ्यो र यो आउट अब चलाउने पालो साक्या युनाइटेडका खेलाडीहरूद्वारा आउँदैन र यो आउट चलाइरहेको छन् साक्या युनाइटेडका खेलाडीद्वारा र यो राम्रो पास छ र यो प्रयास एउटा थियो तर सिधै किपरको हातमा र अब सेन्जर्सको काउन्टर र सेन्जर्सको एउटा चान्स त्यहाँनिर बन्न सक्थ्यो तर अलिकतिले ढिलो भयो र सेन्जर्सले आउट चलाइरहेको अवस्था र यो गेम एकदमै फास्ट एकदमै दामी गेम भइरहेको छ फर्स्ट 5 10 मिनट्सभित्रमै र अहिले पनि प्रयास जारी छ सेन्जर्सद्वारा र यो लामो पास र राम्रो चान्स हुन जान्थ्यो तर साक्या युनाइटेडका खेलाडीहरूले यो बल बचाएर उहाँहरूले अब काउन्टरमा छ उहाँहरू तर सेन्जर्सका खेलाडीहरूले सफलतापूर्वक बललाई आफ्नोपट्टि लिए पनि फेरि साक्या युनाइटेडका खेलाडीहरूद्वारा यो एउटा राम्रो प्रयास बनिरहेको थियो र यो सेन्जर्सले बल लाँदैछ है अब र सेन्जर्सले प्रहार गरेको छ र यो एक उत्कृष्ट गोल
र सेन्ट जर्जले अब एक गोल को बढत लिएको छ र साकिया युनाइटेडको खेलाडीहरूले एउटा चान्स यहाँनिर बनाइरहेको छ र चान्स हुनसक्छ र यो कर्नर कर्नर उहाँले जितेको छ र यो कर्नरले कस्तो स्कोर गर्छ कि गर्दैन हेरौँ र किप्परद्वारा राम्रो उत्कृष्ट बचाउ र राम्रो हिर्काएको थियो यो गोल हुने चान्सेस थियो तर किप्परले राम्रोसँगले बचाए र यो सफलतापूर्वक सेन्ट जर्जले बल बचाउन सक्यो अनि काउन्टरमा उहाँहरू गइरहेको छ र साकिया युनाइटेडको खेलाडीले एउटा चान्स बनाइरहेको थियो र यो सफल हुन सकेन सेन्ट जर्जेस हायर सेकेन्डरी स्कुलको काउन्टर अट्याक र यो चाहिँ अलिकति बाहिर गयो पोस्टदेखि र एउटा यहाँनिर चान्स छ र यो राम्रो सट हुँदाहुँदै किप्परले सफलतापूर्वक बचाए लु यो चान्स बनिरहेको छ र यो दोस्रो गोल सन्त जर्जद्वारा र आज सेन्ट जर्जले एकदमै राम्रो प्रदर्शन दिइरहेको छ र यसै बिचमा साकिया युनाइटेडको एउटा राम्रो चान्स बन्दै थियो तर यो सिधै गोलकिपरको हातमा र अहिले हामी फर्स्ट हाफमा छौँ फर्स्ट हाफको अन्त्य भएको छ र स्कोर छ सेन्ट जर्जेस हायर सेकेन्डरी स्कुल 2 साथै साकिया युनाइटेड उहाँहरूले अहिले कुनै स्कोर गर्न सक्नुभएको छैन र यो हाफ टाइम पछि म तपाईँहरूलाई यो गेम फेरि देखाउने कोसिस गर्नेछु यो गेम अब फेरि निरन्तर रूपमा फेरि हाफ टाइम पछि फेरि सुरु हुन्छ र त्यति बेलासम्मको लागि अहिले एकछिन ब्रेक लिउँ है त हाम्रो अगाडि चाहिँ हाम्रो स्टेफन सर हुनुहुन्छ र यस एज ए ब्ल्याक र के छ कस्तो हुनुहुन्छ मजा आउँदैछ अघि म्याच खेल्नुभयो खेलेँ जित्नुभयो जित्यो पेनल्टीमा सुन्नु न अब यो जुन फुटबल म्याचहरू हुँदैछ नि यो के हो कसो अलिकति दिनु यो चाहिँ जुन चाहिँ अब इन्डिपेन्डेन्स डेको 78 इन्डिपेन्डेन्स डेको टुर्नामेन्टको यो सिनियर डिभिजन लेट पूर्व तामाङ मेमोरियल फुटबल टुर्नामेन्ट भइरहेको छ र अहिले साकिया युनाइटेड र जर्जेन पेदुङको म्याचमा भइरहेको छ अहिले जुन चाहिँ मर्निङमा थियो 12 बजी अन्डर थर्टिनमा 8 टिम छ 8 त्यसपछि समष्टि लेभल 40 नम्बर समष्टिभरिको चाहिँ मिलाएर गाउँ बस्ती यो 40 नम्बर समष्टिमा जे पर्छ त्यही फाल्टो चाहिँ अरू समष्टि खेल्नु पाउँदैन त्यसमा चाहिँ समष्टिभित्रबाट तर यताउति खेल्दा पनि केही छैन त्यो तर समष्टिकै हुनु पऱ्यो 40 नम्बर समष्टि एकदम ओके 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 ल साथी हो आफ्टर फर्स्ट हाफको म्याच तपाईँहरूलाई अब म फेरि हल्का देखाउने कोसिस गरिरहेको छु र स्कोर त्यही छ सेन्ट जर्जेस हायर सेकेन्डरी स्कुल 2 गोल बनाम साकिया युनाइटेड उहाँहरूले अहिले कुनै स्कोर गर्न सकेको छैन र क्यामेरामा पछाडिको यो बादल एकदमै राम्रो देखा परिरहेको रहेछ अहिले भिडियोमा बादलको बिचमा फुटबल म्याच भइरहेको छ देख्दो रहेछ र साकिया युनाइटेडको अहिले पनि चान्स छ फुटबलमा जे पनि हुनसक्छ प्रयास उहाँहरूको जारी नै छ तर सेन्ट जर्जले पनि एकदमै राम्रो ट्राई गर्दा गर्दै पियुषको खुट्टामा झनैले गोली आयो पियुषको खुट्टामा चाहिँ गोली आयो भने एकदमै यो एकदमै उत्कृष्ट खेलाडी हो पियुष सेन्ट जर्जको वान अफ द बेस्ट प्लेयरै भनौँ र एउटा चान्स यहाँ बनिन्थ्यो तर असफल फेरि एउटा चान्स बनिरहेको छ सेन्ट जर्जको तर असफल
र साकिया युनाइटेडका खेलाडीले बल अगाडि लगेर गएर उहाँहरूको प्रयास तल्लो पोस्टपट्टि गोल लगाउने एकदमै बेसी छ र उहाँहरूले एकदमै फास्ट गेम पनि खेलिराख्नु भएको छ अहिले चाहिँ र यो राम्रो पास थियो तर यो अफसाइड भयो नत्र भने यो सायद र एउटा चान्स बन्दै थियो बनिरहेको छ र यो राम्रो गोल साके युनाइटेडले एक गोल फर्काएको छ अब चाहिँ गेम अलिकति इन्ट्रेस्टिङ झनै हुन्छ भन्ने आशा गरौँ साके युनाइटेड जुन प्लान लिएर हाफ टाइम पछाडि उत्रेको थियो त्यो प्लानमा उहाँहरू 100% अहिलेसम्म चाहिँ सफल छ उहाँहरूले अलिकति गेमको स्पिडलाई बढाए साथै गोल जुन प्लान गरेर उहाँहरू निक्लेको थिए त्यसमा सफल भए अनि गोल पनि लगाए र यो चान्स बनिँदैछ फेरि साके युनाइटेडको र ट्राई उहाँहरूको निरन्तर स्कोरलाई बराबर गर्ने र यो गोल र बराबरीमा ल्याउनमा सफल साके युनाइटेड लगभग चार मिनटको दूरीमा चार मिनटभित्रमा उहाँहरूले दुई गोल लगाए र बराबरी आएको छ अब चाहिँ म्याच इन्ट्रेस्टिङ भयो र अचानक साके युनाइटेडका खेलाडीहरूले अघि फर्स्ट हाफको भन्दा एकदमै राम्रो प्रदर्शन थियो अघि फर्स्ट हाफको भन्दा पनि राम्रो प्रदर्शन उहाँहरूले गर्न थाले अचानक र एउटा फेरि प्रयास तर जति पनि गोल भइरहेको छ अहिले तल्लो पोस्टमा भइरहेको छ र यो फेरि चान्स र फेरि गोल र अचानक है लगभग 5-7 मिनटभित्रमा साके युनाइटेडका खेलाडीहरूले 3 गोल लगाएर बढत उहाँहरूले लिइसकेको छ र हामीले तल एउटा सुईको सेलिब्रेसन पनि देख्न सक्छौँ साके युनाइटेडका खेलाडीहरूद्वारा सेन्ट जर्जले एउटा ट्राई गर्ने कोसिस हुँदै थियो तर यो ह्यान्डबल दिएको छ अब सन्त जर्जले एउटा यहाँनिर प्रहार गर्ने मौका पाउँछ र यो अलिकति टाढो गोल पोस्टदेखि है अलिकति टाढोमा छ यो दुरीमा र अब यसलाई सन्त जर्जका खेलाडीले कस्तो प्रकारले यसलाई लिने हो कसरी फाइदा उठाउने हो यो हेरौँ र यो फ्री किक अब सेन्ट जर्जले चलाइरहेको छ र सिधा पोस्टमा थियो र अति उत्कृष्ट राम्रो सट थियो र त्यस्तै उत्कृष्ट सेप किपरद्वारा र यो यल्लो कार्ड किनभने पोस्टदेखि यो राम्रो जग्गामा एउटा फ्री किक सन्तोष जसले पाएको छ र अब यसलाई कस्तो प्रकारले उहाँहरूले फाइदा उठाउँछ हेरौँ है त र यो गोल भएको छ र यो गोल भएको छ र राम्रो फ्री किक राम्रो जग्गामा र राम्रो सट अनि किपरले समाते पनि हातबाट बल उहाँको फुस्किए र गोल भएको छ यो र अहिले बिस्तारै अब यहाँनिर थुप्रो मानिसहरूको यहाँ जमघट है र यहाँनिर अगाडि एउटा प्रयास थियो सेन्ट जर्जका खेलाडीहरूद्वारा र यो सिधै गोल किपरको हातमा र मैले तपाईँहरूलाई देखाउँदै थिएँ मानिसहरू है बिस्तारै अब थुप्रो मानिसहरू यहाँ हामीले देख्न सक्छौँ हामी देख्न सक्छौँ है यता पनि पुरै छ है त र अब ध्यान दिउँ म्याचतर्फ फेरि र यो एउटा गलत पास भएको छ
र एउटा चान्स पनि बन्दै गइरहेको थियो, तर बल सन्त जर्जको पक्षमा। र अचानक तिन गोल लगाएर साकी युनाइटेडले अचानक बढत बनाएको थियो भने सन्त जर्जले एक गोल लगाएर त्यो बढतलाई बराबरीमा लिएको छ र स्कोर चाहिँ अहिले 3-3 दुवै टिमको छ। र सेन्ट जर्जका खेलाडीले एउटा चान्स बनाइरहेको छ, तर साकी युनाइटेडका खेलाडीहरूले त्यसलाई रोक्नमा सफल भए र यो एउटा काउन्टर, तर फेरि सेन्ट जर्जले यसलाई रोके। ल, सेन्ट जर्जले बल चलाइरहेको छ अब, र यो केही पनि हुनसक्छ, यो एउटा राम्रो जग्गामा हो यो। र सेन्ट जर्जद्वारा एउटा प्रयास, र किपरले यसलाई सेभ गरे। साकी युनाइटेडले एउटा बल फ्री किक पाएको छ र राम्रो ढङ्गमा चलाए पनि किपरले यो बललाई पक्रे अनि यो गोल हुन सकेन। र यहाँ अगाडि स्पष्टसँग केही पनि राम्रो देखिरहेको छैन, किनभने पुरै धुम्म ग्राउन्डभरि आइपुगेको छ अहिले। र सेन्ट जर्जले फेरि एउटा फ्री किक पाएको छ, सेन्ट जर्जले एउटा फेरि फ्री किक पाएको छ, जुन जग्गाबाट अघि गोल भएको थियो त्यही जग्गाको छेउछाउबाट एउटा फेरि फ्री किक उहाँहरूले पाएको छ, र यो एउटा राम्रो चान्स बन्न सक्छ यो पनि अघिको जस्तै। अब हेरौँ यो कस्तो प्रकारले उहाँहरूले चलाउनुहुन्छ, यो मौकाको फाइदा कसरी उठाउनुहुन्छ। यो राम्रो हिर्काएको थियो र यो गोल भएको छ, र यो गोल भएको छ। यो गोल सँगसँगै सन्त जर्जले अहिले बढत फेरि लिए। अचानक साकी युनाइटेडले बढत लिएको थियो भने अब फेरि सन्त जर्जले लगातार दुई गोल लगाएर उहाँहरू अहिले फेरि बढतको स्थितिमा छ। र स्कोर म तपाईँहरूलाई भन्दैछु, 4-3 हो। र अहिलेको स्कोर चाहिँ छ सन्त जर्ज हायर सेकेन्डरी स्कुल, सन्त जर्ज पाठशाला 4 गोल अनि साकी युनाइटेड 3 गोल। केही त देख्दैन, अगाडि हेर न, क्लियर देख्दैछ। उयो अगाडि भन्दा त यहाँ हो, त्यहाँ भन्दा त यहाँ हेर, यहाँ क्लियर देख्छ। र यो एउटा फेरि चान्स बन्दै गइरहेको छ, र उत्कृष्ट चान्स, र अहिले पनि यो हामीले यहाँ देख्न सक्छौँ यो गोल गोल भएको छ। अनि अचानक साकी युनाइटेडले 3 गोल लगाएर है यहाँ एकदमै राम्रो खेलाएको प्रदर्शन गरिरहेको थियो भने सेन्ट जर्जले फेरि अचानक बढत लिँदै प्रयास गर्दै गोल पनि गरिरहेको छ। र यो कर्नर चलाएको छ, तर यो बचायो। र यो धुम्म अगाडि भएर केही देख्न सकिँदैन है, र पनि तपाईँहरूलाई म जति सक्दो चाहिँ देखाउने कोसिस गरिरहेको छु। यो सँगसँगै है म्याच ल ओके, र यो सँगसँगै म्याच पनि सकिएको छ। अनि फाइनल स्कोर तपाईँहरूलाई म बताउन गइरहेको छु, सन्त जर्ज पाठशाला 5 गोल अनि साकी युनाइटेड कालिम्पोङ 3 गोल। र हाफ टाइम अगाडि 2 गोलले बढत सन्त जर्जले लिएको थियो भने अचानक साकी युनाइटेडले 3 गोल लगाए अनि गेममा एकदमै एनर्जी एकदमै हुन्छ नि, गेम तात्तियो भनौँ न, एकदमै गेम कडा हुन थाले। त्यसपछि फेरि सेन्ट जर्जले 2 गोल लगाए र यो सँगसँगै सन्त जर्जले यो म्याच जितेको छ।